के नेपाली जनता दोषी छन् यसमा? छैन। आत्मसमीक्षा गर्नुहोस्। केपी ओली, माधव नेपाल र प्रचण्ड, तपाईहरू तीनजना हुनुहुन्छ यस विषयमा सबभन्दा जिम्मेवार। तपाईहरू तीनजनामा रहेको पदीय महत्त्वाकांक्षाले गर्दा आज यो अवस्थामा देश पुगेको छ र संविधान समेत धराशायी हुने अवस्थामा पुगेको छ। तपाईहरूले निकै लोकतान्त्रिक व्यवस्था भनेर भन्नुभएको यो संसदीय पद्धति धराशायी भएर गइसकेको छ। नेपाली कांग्रेसको नेतृत्वमा जो सरकार निर्माण गर्ने अभियानमा जान खोज्नु भएको छ त्यसले दिने विकल्प के हो? शेरबहादुर देउवा पनि यो देशमा पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। त्यही नेपाली कांग्रेसकै नेतृत्वमा रहेको सरकारले देशका उद्योगहरू सबै निजीकरण गरेर ध्वस्त बनायो, नेपाली जनतालाई बेरोजगार बनायो, नेपाली जनतालाई विदेशतिर रोजगारीका निम्ति जान बाध्य बनायो। यो नेपाली कांग्रेसको सरकारले गराएको होइन। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। हिजोदेखि सर्वोच्च अदालतमा राजनीतिक दलहरूको परिक्रमा सुरु भएको छ। राजनीतिक दलहरूका तर्फबाट अधिवक्ताहरूले बहस गर्ने क्रम जारी रहेको छ। अधिवक्ताहरूका बहसहरूमा केन्द्रित रहेर न्यायाधीशहरूले गरेका जिज्ञासाहरू, अधिवक्ताहरूसँग सोधिएका प्रश्नहरूलाई मध्यनजर गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने पक्षहरूले त्यही आशा गरिरहने अवस्था छ भने प्रतिनिधि सभा विघटन गरिएको पक्षमा बहस गर्न उपस्थित भएका कानुनविदहरूले पक्कै पनि विघटन गरिएको पक्ष सदर हुनेछ भन्ने आशा गर्ने अवस्था देखा परेको छ। यसरी हेर्दाखेरि अदालतले के निर्णय गर्ला भन्ने बारेमा स्पष्ट देखिएको छैन, देखिनु पनि हुँदैन। वास्तवमा सर्वोच्च अदालतले गर्ने निर्णय बारेमा यदि स्पष्टता भइहाल्ने हो भने बहसको कुनै औचित्य पनि रहँदैन र कानुनको, संविधानको व्याख्याको पनि कुनै औचित्य रहँदैन। प्रधान न्यायाधीश समेतको संवैधानिक इजलासले संविधानमा रहेको प्रावधान बारेमा छलफल सुनिरहेको छ। अधिवक्ताहरूले त्यसमा केन्द्रित रहेर छलफल गरिरहेका छन्। तर सर्वोच्च अदालतमा भइरहेको छलफलको अवस्थालाई हेर्दा त्यहाँ संविधानको धारा 76 का विभिन्न उपधाराहरूमा भन्दा पनि प्रधानमन्त्री र राष्ट्रपतिका व्यवहारमा बहस केन्द्रित भएको देखिन्छ। यसले गर्दा स्पष्ट रूपमा बुझ्न सकिन्छ कि यो संविधान 8 वर्ष समय लगाएर संविधान सभाले निर्माण गरेको यो संविधान नितान्त असफल छ, नितान्त अव्यावहारिक छ र यो संविधानले संसदीय पद्धतिलाई नै असफलतातर्फ लगिरहेको स्पष्ट हुन जान्छ। हामीले विश्वका अन्य मुलुकहरूलाई हेर्ने हो भने पनि संसदीय पद्धति सफल भएको कहीँ पनि देखिँदैन। छिमेकी देश भारतलाई हेरौँ, त्यहाँ पनि जनताका अधिकारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फ संसदीय परिपाटी असफल भएको छ। द्विदलीय पद्धति रहेको अमेरिकामा समेत राष्ट्रपतीय प्रणालीमा गएको छ तापनि अमेरिकाको अभ्यास पनि असफलतातर्फ गइरहेको छ। त्यहाँ पनि यस्तै किसिमको पद्धति हो। लगभग यहाँ धेरै दलहरू छन्, त्यहाँ 2 वटा मात्र दलहरू छन्। त्यसले गर्दा के स्पष्ट भइरहेको छ भने संसारका विभिन्न मुलुकहरूमा संसदीय परिपाटीको अभ्यास भइरहेको छ र जताततै यो असफल भइरहेको छ। यसले सफलता पाउने
अवस्था देखिँदैन। त्यसो भए विकल्प के? विकल्पकै लागि नेपालको संविधानको प्रस्तावनामा समाजवाद भनेर ल्याइएको छ। संसदीय पद्धति र समाजवाद फरक पक्ष हुन्। यो संविधानमा सरासर जाली कुरा गरिएको छ। प्रस्तावनामै जाली कुरा, समाजवाद भन्ने जाली शब्द घुसाएर समाजवादतर्फ आकर्षित रहेका र समाजवादको चाहनामा कम्युनिस्टहरूलाई समर्थन गरेका बहुसंख्यक नेपाली जनताको भावनालाई आकर्षित गर्नको निम्ति यो संविधानमा समाजवाद शब्द घुसाइएको हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसले गर्दा यो संविधान असफल छ। यो संविधान कहाँसम्म असफल छ भन्ने कुराको दृष्टान्त हिजो मात्र एउटा घटना घटेको छ। यो जातीय विद्वेषको वातावरण एकदमै बढाउने खालको गतिविधिको हिजो एउटा पटाक्षेप भएको छ। राजधानीकै नजिक, त्यो पनि बबरमहल जस्तो सर्वोच्च अदालत, जिल्ला अदालत, विभिन्न मन्त्रालयका महत्त्वपूर्ण अफिसहरू लगायतका निकायहरू भएको ठाउँ नजिकै बसोबास गर्ने सरस्वती प्रधान, जो 58 वर्षीय महिला हुनुहुन्छ, उहाँलाई जातीय भेदभाव, छुवाछुत तथा कसुर र सजाय ऐन 2068 अनुसार पक्राउ गरियो। पक्राउ गरिएकोमा हिजो उहाँलाई रिहा गरिएको छ। 24 वर्षीय एकजना पत्रकार, जसलाई संविधानमा रूपा सुनार नाम हो उहाँको, दलित भनेर व्यवस्था गरिएको छ। मानव जातिलाई नै दलित भनेर लेखिएको यो संविधान कति अवैज्ञानिक र कति अमानवीय छ भन्ने कुरा यसले पनि स्पष्ट गर्दछ। संविधानमा दलित शब्द व्यवस्थित गरिएको छ। यो छुवाछुतको भावनालाई स्थापित गर्ने मान्यताका साथ संविधानमा दलित शब्द राखिएको हो अथवा छुवाछुतको अन्त्य गर्नको लागि यो दलित शब्द संविधानमा राखिएको हो। संविधान लेख्नेहरूको नियत के हुन सक्छ हामी आफै अनुमान गर्न सक्छौँ। घटना सामान्य हो। पत्रकार रूपा सुनार सरस्वती प्रधानको घरमा कोठा भाडाको लागि खोज्न जान्छन्। भाडाको लागि तय हुन्छ, लगभग बस्न आउने निश्चित हुन्छ। अन्तिममा जातपातको सोधाइ हुँदा आफू दलित समुदायको भनेर रूपा सुनारले जानकारी गराउँदा बित्तिकै घर भाडामा नदिने भनेर सरस्वती प्रधानबाट जवाफ हुन्छ। तर त्यो जवाफ अथवा त्यो वार्तालाप रूपा सुनारले रेकर्ड गरेर राखेको अवस्थामा देखियो। यसले गर्दा रूपा सुनारको स्पष्ट रूपमा नियत के देखिन्छ त भनेपछि ती महिला विरुद्ध उजुरी गर्ने उनको नियत स्पष्ट छ। यो केले सिर्जना गर्यो, कुन अवस्थाले यो वातावरण सिर्जना गर्यो भन्ने महत्त्वपूर्ण कुरा हो। रूपा सुनार भाडामा खोज्न गइन्, सरस्वती प्रधानले दिन चाहिनन्, यो सामान्य पक्ष हो। यो ठुलो कुरा होइन, इच्छा हो। हामी परम्परागत रूपमा चल्दै आएका सिस्टमहरूलाई एकैपटक भत्काउन सक्दैनौँ। त्यसैले छुवाछुत विरुद्धका अभियान चल्नुपर्छ भन्ने कुरा स्वाभाविक रूपमा आइरहेको छ। परम्परालाई भत्काउन गाह्रो हुन्छ, चेतनाको आवश्यकता हुन्छ, अभियानको आवश्यकता हुन्छ। चेतना जागरण गराउनतर्फ राज्यको कुनै पहल नहुने, प्रयास नहुने, संविधानमै दलित जस्ता नचाहिँदा शब्दहरू समावेश गरेर समाजलाई
दिग्भ्रमित बनाउने र जात जातमा विभाजन गर्ने, दलित र उच्च जातमा विभाजन गर्ने खालको गतिविधि संविधानमै गरिएपछि निसन्देह यस्तो प्रावधानले समाजमा फरक किसिमको वातावरण ल्याउँछ, द्वन्द्व सिर्जना गर्छ। त्यो द्वन्द्वले सिर्जना गर्ने यस्तै खालका षड्यन्त्रमूलक गतिविधिहरू हुन्। संविधानबाट दलित शब्द हटाउन जरुरी छ, यो राजनीतिक दलहरूले सोच्नुपर्ने कुरा हो। तर राजनीतिक दलहरूले यस्ता विषयमा संसदमा बसेर छलफल गर्नुपर्ने समय अदालतको परिक्रमा गरेर अदालतको ढोकामा बसेर अदालतले मेरो पक्षमा के निर्णय गर्ला भनेर प्रतीक्षा गर्नुपर्ने अवस्थामा राजनीतिक दलका नेताहरू पुगेका छन्। यो अवस्था पनि राजनीतिक दलका नेताहरूको कमजोरीबाटै सृजना भएको हो भन्ने कुरा स्पष्ट छ। राजनीतिक दलका नेताहरू मैले धेरै पटक दोहोर्याइसकेको छु, एउटै मञ्चमा बस्नुस्, साझा एजेन्डा बनाउनुस्, साझा एजेन्डामा अगाडि बढ्ने प्रयास गर्नुस्। नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनले 2/3 नजिकको बहुमत प्राप्त गरेको थियो र देशमा स्थायी सरकारको निर्माण भएको थियो। त्यो अपेक्षा नेपाली जनताले गरेका थिए। राजनीतिक दलहरूमा पनि उत्साहको सञ्चार भएको थियो। किन, के कारणले यो 2/3 बहुमत धराशायी हुन पुग्यो? के नेपाली जनता दोषी छन् यसमा? छैन। आत्मसमीक्षा गर्नुस्। केपी ओली, माधव नेपाल र प्रचण्ड, तपाईहरू 3 जना हुनुहुन्छ यस विषयमा सबभन्दा जिम्मेवार। तपाईहरू 3 जनामा रहेको पदीय महत्त्वाकांक्षाले गर्दा आज यो अवस्थामा देश पुगेको छ र संविधान समेत धराशायी हुने अवस्थामा पुगेको छ। तपाईहरूले निकै लोकतान्त्रिक व्यवस्था भनेर भन्नुभएको यो संसदीय पद्धति धराशायी भएर गइसकेको छ। तपाईहरूको गन्तव्य छुट्टा छुट्टै गन्तव्य रहेको अहिलेको अवस्थाले भोलिको जो संकेत गरिरहेको छ, तपाईहरूले जो गर्न गइराख्नु भएको छ, शेरबहादुर देउवाको नेपाली कांग्रेसको नेतृत्वमा जो सरकार निर्माण गर्ने अभियानमा जान खोज्नु भएको छ, त्यसले दिने विकल्प के हो? शेरबहादुर देउवा पनि यो देशमा पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। त्यही नेपाली कांग्रेसकै नेतृत्वमा रहेको सरकारले देशका उद्योगहरू सबै निजीकरण गरेर ध्वस्त बनायो, बेरोजगारी नेपाली जनतालाई बेरोजगार बनायो, नेपाली जनतालाई विदेशतिर रोजगारीका निम्ति जान बाध्य बनायो। यो नेपाली कांग्रेसको सरकारले गराएको होइन। यदि हो भने तपाईहरूले फेरि अर्को गल्ती गर्दै हुनुहुन्छ। त्यही नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाएर, त्यही नेपाली कांग्रेसको नेतृत्वमा चुनाव सम्पन्न गराएर, त्यही नेपाली कांग्रेसलाई फेरि पनि पटक पटक सरकारको नेतृत्व गर्ने अवसर दिन जाँदै हुनुहुन्छ। समय अझै बाँकी छ। तपाईहरू सच्चिएर जाने हो भने तपाईहरूले अझ धेरै काम गर्न सक्नुहुन्छ। जनअपेक्षा अनुसारका काम गर्न सक्नुहुन्छ। जनअपेक्षा अनुसारको निर्णय लिएर जान यदि चाहने हो भने तपाईहरू बस्नुस्, छलफल गर्नुस्, कहाँ गल्ती भयो, प्रचण्डलाई प्रधानमन्त्री बन्ने रहर किन भयो, केपी ओली प्रधानमन्त्री बन्दा प्रचण्डलाई प्रधानमन्त्री बन्ने चाहना हुने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा प्रचण्डलाई ठिकै लाग्ने किन? केपी ओलीलाई 5 वर्षसम्म प्रधानमन्त्री भनेर प्रचण्डले बोल्नु भएको होइन, किन बोल्नु भएको? तपाईहरू बीचमै भएका असमझदारीहरू, तपाईहरू बीचबाटै सृजना भएका महत्त्वाकांक्षाहरूकै कारणबाट यो अवस्था सृजना भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने फेरि पनि तपाईहरू बीचमा भागबण्डाको द्वन्द्व अवश्यम्भावी छ। भागबण्डाको द्वन्द्वले तपाईहरूलाई एकीकृत हुन दिने छैन। फेरि पनि स्थिरता, तपाईहरूको 1.5 वर्षको बाँकी समयको लागि पनि तपाईहरू स्थिर सरकार दिन सक्ने अवस्थामा हुनुहुने छैन। सोच्नुस्, अझै पनि सोच्ने समय छ। जसरी हुन्छ, जसरी गठबन्धन बनाएर नेपाली जनताको बहुमत प्राप्त गरेको थियो वाम गठबन्धनले, त्यो वाम गठबन्धनलाई
वाम अवधारणा अनुसार अगाडि बढाउनुहोस्, गन्तव्य समाजवाद रोज्नुहोस्। संविधानले निर्दिष्ट गरेको समाजवादको गन्तव्य तपाईहरूले रोज्नुभयो भनेदेखि तपाईहरू बीचमा मतभिन्नता हुने अवस्था आउनै सक्दैन। जनभावना अनुसार तपाईहरू तीनैजना नेताहरू अगाडि जान खोज्नुभयो भनेदेखि तपाईहरूले सबै नेताहरूको, दोस्रो तहका नेताहरूको र आम कार्यकर्ताहरूको पनि साथ समर्थन पाउनुहुनेछ। आजलाई यही शुभेच्छा साथ सुझाव राखेर बिदा हुन्छु। धन्यवाद।